नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवादका कारण सरकारका गतिविधिदेखि राज्य संयन्त्र नै प्रभावित भइरहेको छ। सरकारले जुन खालको पर्फर्मेन्स यो महामारीको सङ्कटमा दिन सक्नु पर्थ्यो, बाढी पहिरो सहितका विपत्तिमा दिन सक्नु पर्थ्यो, त्यो खालको प्रस्तुति सरकारबाट हुन सकिरहेको छैन। नागरिक निराश भइरहेका छन्, तर त्यो निराशामा मलम लाउनु पर्ने सत्तारूढ दल चाहिँ आफैभित्र विवादमा जकडिएको छ र बाहिर निस्किन सकिरहेको छैन। अध्यक्षद्वयका बीचमा झन्डै 1 महिना लामो वार्तालापबाट कुरा नमिलिसकेपछि एउटा कार्यदल बनेको छ र कार्यदलले अहिले प्रतिवेदन दिइरहेको छ। प्रतिवेदनले प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले जे अडान राख्दै आउनुभएको थियो त्यही कुरालाई चाहिँ अघि बढाउनुपर्छ भनेर सुझाव दिएको छ। त्यसैले प्रश्न उठेको छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद अब टर्यो कि सर्यो त? आजको बहस यसमा केन्द्रित गर्ने प्रयास गरेका छौँ। बहसका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेल यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत छ। धन्यवाद छ यहाँलाई पनि। सुरुवात चाहिँ यही कार्यदलबाट गरौँ। कार्यदलले प्रतिवेदन बुझायो। अध्यक्षका बीचमा भएको वार्ताले समाधान निक्लिन सकेन, तर त्योभन्दा तलका नेताहरूको एउटा कार्यदल बनेर प्रतिवेदन बुझाइएको छ। प्रतिवेदनले प्रधानमन्त्रीले जे अडान राख्दै आउनुभएको थियो त्यही कुरालाई चाहिँ वैधानिकता दिने गरी प्रस्ताव तयार पारेको सार्वजनिक भएको छ, औपचारिक सार्वजनिक नभए पनि। अब यसले प्रश्न उठ्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद त्यो केही दिनदेखि अलिकति मत्थर भए जस्तो देखिया छ। यो सरेको मात्रै हो कि अब टर्यो, विवाद हुँदैन भनेर बुझ्यो? अहिले जारी विवादको कुरा गरौँ। अब यो अरूको बिचमा परेको विवाद भएको भए र दुईजना अध्यक्षको बिचमा सुमधुर सम्बन्ध अथवा सापेक्षित रूपमा एकताको अवस्था भइदिएको भए अरूका समस्या उहाँहरूले हल गर्नुहुन्थ्यो। यो सामान्य नियम हो। त्यसैको निम्ति हामीले दुई अध्यक्षको हाम्रो प्रणालीमा व्यवस्था गरेको हो। उहाँहरूकै पर्यो, त्यस कारणले कार्यदल बनायो हो। उहाँहरूकै परेपछि त्योभन्दा माथि उहाँलाई मिलाइदिन्छ कुनै निकाय छैन। त्यो निकाय भनेको चाहिँ कि स्थायी समिति कि केन्द्रीय समिति कि कुनै निकाय हुनु पर्थ्यो। एकको अस्तित्वलाई अर्कोले ग्रहण नगरिकन यो पार्टीलाई एकता पनि बचाएर अगाडि बढाउने आजको आवश्यकता, जनताको चाहना, कार्यकर्ताको चाहना, अब परेको समस्याहरूको गाँठो पनि फुकाउनु पर्ने भएको हुँदाखेरि उहाँहरूले आफै पनि वार्ता गर्नुभयो। फेरि वार्ता धेरै गर्नु भएन, सहमतिमा पुग्नु भएन भन्ने कुरा होइन। तर अलिकति हामीलाई तपाईँहरू सहयोग चाहियो भनेको हुँदाखेरि चाहिँ उसो भए तपाईँहरूले कार्यदल बनाउनुहोस् भन्यो। हामीले पनि उहाँले कार्यदल बनाउनु भयो। कार्यदलले अब अहिले तत्कालको निम्ति कमसेकम एउटा सहमतिको, समझदारीको मध्यबिन्दु भन्दा हुन्छ यसलाई, सहमतिको मध्यबिन्दु भेटाएर महाधिवेशनमा जानको निम्ति आफ्ना सुझावहरू प्रस्तुत गरिसकेको छ, हिजो बुझाइसकेको छ र बुझाएका सुझावलाई कमिटीले ओनरसिप लिने र निर्णयार्थ कमिटीले त्यसलाई चाहिँ ग्रहण गर्ने कुरा बाँकी छ कि सचिवालय कि स्थायी समितिले त्यसलाई ग्रहण गर्नुपर्छ आवश्यक थपगढसहित। तर जे भए पनि यहाँले जुन शब्द प्रयोग गर्नुभयो, अहिलेको सङ्कट मोचन टर्यो, अहिलेका लागि पनि बच्यो, सङ्कट मोचन पनि टर्यो र हामी चाहिँ कमसेकम चैतमा महाधिवेशन गर्ने गरी अगाडि बढ्ने मार्ग प्रशस्त एउटा गोरेटो बाटो अन्धकार जस्तो भएको बेलामा त्यसो भएदेखि नेपाल कम्युनिस्ट पार्टी नेकपामा जुन स्तरको विवाद, नेताहरूका बिचमा जुन स्तरको अविश्वास, एउटाले अर्कालाई दलाल देख्ने सम्मको स्थिति अब आउँदो सचिवालय स्थायी कमिटीमा हुँदैन भनेर चाहिँ विश्वास गर्न सकिएन? अब यो चाहिँ अलिकति कस्तो हो भनेदेखि ठ्याक्कै दलाल भनेर कसैलाई प्रमाणित गरेको स्थिति त होइन। तर बाइ द वे शब्दहरू प्रयोग गर्दा अलिकति असन्तुलित, अलिकति आफूलाई कसैको पक्षधर प्रकट गर्ने साथीहरूले सामाजिक सञ्जालमा कतिपय मिडियाहरूमा व्यक्त गरेका आलोचना सडकमै निस्किँदा शब्दहरू कतिपय जुलुसमा नै प्रकट भयो। समर्थन र विरोधमा त भएन, समर्थनमा भयो, विरोधमा कहीँ भएन, समर्थनमा चाहिँ बाहिर निस्केका यी सबै कुराहरूलाई हामीले जोडेर एउटा श्रृङ्खलामा हेर्दाखेरि यहाँले अहिले चाहिँ भन्नुभयो जस्तै अहिले त्यति धेरै आवश्यक थिएन। जनताले 2/3 हैसियतमा यो सरकारलाई मत दिएको अवस्था, पार्टी एकताबाट जनताले आशा गरेको अवस्था, सबैले यो 5 वर्ष चाहिँ यो सरकार अब नेकपाको नेतृत्वको सरकार रहनेछ भनेर सबैले चाहिँ चुपचाप लाएर बसेको अवस्थामा
अलिकति आन्तरिक विवादभन्दा काम गरेर देखाउनेतिर बढी केन्द्रित हुनु पर्थ्यो। यद्यपि काम गरेर देखाउने कुरासित पनि यो सम्बन्धित छ। पार्टी र सरकारको कामको समीक्षा हुँदा यो विषय उठेको हो। तर फेरि पनि अलिकति चाहिँ यहाँले भने जस्तै विषयान्तर जो भयो नि, एकातिर कोरोना महामारी छ, एकातिर चाहिँ बाढी पहिरोबाट जनताहरूले अलिकति सरकारको अपेक्षा गरिरहेका छन्, अर्कोतिर चाहिँ हामीले अन्तर्राष्ट्रिय मुद्दाहरू, सीमा सम्बन्धी मुद्दाहरू चाहिँ निर्णय गरेका छौँ, त्यसलाई चाहिँ वार्ताद्वारा हल गर्नु छ। एमसीसी जस्ता अन्तर्राष्ट्रिय चाहिँ नेपालमा युवात्व रूपमा चाहिँ नेपालको राजनीतिलाई नै, अर्थप्रणालीलाई नै कहीँ न कहीँ प्रभावित पारे घुसेका छन्, त्यसको पनि हामीले निर्क्युर गर्नु छ। यी मुख्य मुख्य विषयहरूतिर हामी प्रवेश गर्नुभन्दा पनि यिनी विषयको नाममा अलिकति बढी चाहिँ बहस छलफल अस्वाभाविक रूपमा जानु सही थिएन। त्यसकारणले हामीले खबरदारी गऱ्यौँ, जनताले खबरदारी गरे, कार्यकर्ताले खबरदारी गरे। फुट्न पाइँदैन, फुट्न हुन्न भनेर अलिकति फुटवादी सोच भएकाहरूलाई एउटा साइजमा ल्याउनुको निम्ति कुनै बिन्दु खोज्नु पर्थ्यो। त्यो कुनै बिन्दु भनेको चाहिँ सम्झौताको बिन्दु, सहमतिको बिन्दु र गिभ एन्ड टेकको बिन्दु। त्यो हुँदा चाहिँ अब अलिअलि कार्यदल त्यहाँसम्म सर्वसम्मतिले पुग्नु भनेको सहमतिको मिलन बिन्दुको रूपमा हामीले यसलाई बुझ्नुपर्छ। अब डराउने ठाउँ छैन त्यसो भएदेखि अब कार्यदलले अब मलाई चाहिँ या स्थायी कमिटीमै भइरहेको बहसलाई हेरियो भने पनि अब त्यहाँको बहुमत सदस्यहरूले दुईटै पदबाट राजीनामा दिनुपर्छ भनिराखेको मतलब हामीले के बुझेका थियौँ भने बाहिरबाट हेर्दाखेरि कम्तीमा एउटा पदमा चाहिँ राजीनामा गरेर एउटा क्षेत्रलाई प्रभावकारी बनाउनुपर्छ, होइन? प्रस्ताव त त्यसरी अगाडि बढेको देखिन्छ। तर अहिले केपी शर्मा ओलीले दुवै पदबाट राजीनामा दिनु नपर्ने त एक नम्बर बुदामा राखेर प्रतिवेदन आएको छ, होइन? अनि कार्यकारी अध्यक्षले चाहिँ पार्टी सञ्चालन गर्ने, विगतमा त्यो सहमति समझदारी भइसकेर कार्यान्वयन नभएका कारणले केन्द्रीय समितिले पनि त्यही कुरा कार्यान्वयन गर्नु भनेर निर्देशन गरेर पनि कार्यान्वयन नभएको कारणले आज तपाईँहरू यो समस्यामा गुज्रिनुभयो, यो लामै समय भयो। अब समाधान हुन्छ भनेर विश्वास चाहिँ कसरी गर्ने? कार्यान्वयन हुनुपर्छ। यो करिब 3 पटकसम्म हामीले यस्ता निर्णयहरू गऱ्यौँ तर कार्यान्वयन भएन। पहिलो चाहिँ पार्टी एकता हुँदाखेरि गऱ्यौँ, सबै कार्यान्वयन भएन भन्ने होइन, मूलभूत रूपमा कार्यान्वयन भए तर कतिपय विषयहरू चित्त नबुझेका, अलिकति कहीँ न कहीँ आफू असन्तुष्टि भएका विषयहरू कार्यान्वयन भएनन्। पार्टी एकता गर्दाखेरि नै हामीले केही विषयहरू निर्णय गऱ्यौँ, सबै विषयहरू कार्यान्वयन भएनन्, केही कार्यान्वयन भएर त फेरि पार्टी एकता गऱ्यौँ हामीले। त्यसपछि मङ्सिर 2 गते के अरे 4 गते एक प्रकारको सहमति उहाँहरू दुईजनाकै बिचमा भयो। ठिकै छ, दुईजनाले सहमति गर्नुभयो भने हामीलाई के भयो र पार्टीको हितमा, सरकारको हितमा एकजनाले पार्टी हेर्ने, एकजनाले सरकार हेर्ने गर्नुभयो भने कार्यवाही उहाँले मिलाउनु भयो भने हामी खुसी नै भएको थियौँ। त्यो पनि कार्यान्वयन भएन। त्यसपछि आएको समस्या हो अब पार्टीको निर्णय पनि नमान्ने, हामी कसैलाई मैले इङ्गित गर भने होइन, पार्टीको निर्णय पनि नमान्ने, सहमति पनि नमान्ने। त्यसपछि गएर विधान र प्रणालीमा हामीले व्यवस्था गरेका कुराहरू अनुरूप पनि चल्छु भनेर हामीले प्रतिबद्धता व्यक्त नगरेर नचल्ने हो भनेदेखि त पार्टी त गएको होइन। सिधा सिधा भनियो नि, बहुमतको निर्णय स्वीकार्य हुँदैन, दुईटा अध्यक्ष सहमत भएर हस्ताक्षर गरे त्यो निर्णय कार्यान्वयन हुन्छ, नत्र हुँदैन। सिधा कुरा गरियो। कमिटी प्रणालीलाई त चुनौती गरियो नि। यो चाहिँ यहाँले उठाउनु भयो कतिपय यो प्रश्न निकै मनन योग्य छ, तर अब कहिलेकाहीँ चाहिँ गणितले मात्रै काम गर्दैन, कहिलेकाहीँ चाहिँ विवेक प्रधान हुन्छ, दृष्टिकोण र आवश्यकता र इतिहासको जिम्मेवारी बोध प्रधान हुन्छ। यहाँले भने जस्तै स्थायी समितिमै एक प्रकृतिका साथीहरू, मलाई अन्त नतान्नु होला, एक प्रकृतिका साथीहरूको बहुमत थियो, म पनि त्यसैमा थिएँ। हामीले चाहिँ खबरदारी गऱ्यौँ, गणित प्रयोग नगरौँ। केही साथीहरूले अलिकति चाहिँ गणितीय रूपमा भए पनि हामी जानुपर्छ, हाम्रो विधानमा यो व्यवस्था छ, विधान त जानुपर्छ, जनवादी केन्द्रीयता, सके सहमति, नभएदेखि चाहिँ बहुमत अलमत हामी चाहिँ यसरी जानुपर्छ भन्ने कुरा कमिटीमा नउठेको होइन। तर हामीले के भन्यौँ भनेदेखि अहिले त्यो बेला होइन, कमसेकम त्यो बेला प्रयोग गर्ने हो भने हामी महाधिवेशनको निर्णय गरौँ, महाधिवेशनमा जाउँ। तर अहिले चाहिँ पार्टीको एकतालाई बचाउनुपर्छ। पार्टी तलमाथि हुँदा बित्तिकै सरकारको इक्वेसन तलमाथि हुन्छ। सङ्घीय सरकारको मात्रै हुँदैन, प्रदेश सरकारको, स्थानीय सरकारको, वार्डको सबै संरचना नै हुँदै त व्यवस्थासम्म पनि प्रभाव पार्छ। त्यसकारणले अहिले हामीले चाहिँ गणित प्रयोग गर्ने होइन, विवेक प्रयोग गर्ने, सोसल साइन्स प्रयोग गर्ने बेला हो। त्यसो भएर चाहिँ बहुमतका आधारमा हामीले चाहिँ त्यस्तो प्रकारको अप्रिय प्रकृतिको निर्णय हामीले गर्नु हुँदैन। त्यसो भएर अहिले पनि सहमतिको बिन्दु, एकताको बिन्दु, दुईजना अध्यक्षको बिन्दु कहीँ न कहीँ सहमति भएर पार्टी र सरकारलाई अगाडि बढाउने प्रक्रियाको बिन्दु र त्यो बिन्दु खोजेर त्यो बिन्दुको जगमा टेकेर महाधिवेशनमा जाउँ भन्ने कुरा हामीले गऱ्यौँ। म व्यक्तिगत रूपमा खुसी छु, त्यही दिशातिर पार्टी अगाडि बढ्छ। अब तर तुलना गरियो भने के तपाईँहरू जो
अमुक समूह नै भनौँ होइन, पक्ष विपक्ष विभाजन गरिराख्नु जरुरी भएन। जोसँग बहुमत थियो, जसले कमिटीभित्रबाट निर्णय गर्न सक्थ्यो, उसले चाहिँ यो अङ्कगणित हेर्ने बेला होइन भनेर बस्ने होइन, जसले त्यहाँभित्र त्यो कमिटीका निर्णयहरू पनि बहुमतले गरेका निर्णय पनि मान्दिन भनिरहेको थियो, उसले चाहिँ प्रतिपक्षी दलको नेतालाई बोलाएर सरकार गठन गर्नुपर्छ, तपाईँ मेन्टल्ली तयार भएर बस्नु, सहयोगको अपेक्षा गरेर बसेको छु भनेर वार्ता गरेको, संसदीय दलको उपनेताले चाहिँ अर्को ठाउँमा अर्का दलको संसदीय दलमा गएर चाहिँ छलफल गरेको, त्यही विषय अर्को विपक्षी दलको केन्द्रीय समितिको एजेन्डा भनेर बहस भएको र निर्णय गरिएको, यी कुराहरू हेर्दाखेरि कता कता मिलन मध्यबिन्दु खोजी गर्दै गर्दाखेरि पनि एकता स्थायी हुँदैन कि भन्ने डर शङ्का तपाईँहरूको मनमा छ कि छैन? अब यो यहाँले भनेका कुराहरू करिब करिब साँचो हुन् र हामी झन्डै झन्डै 15 दिन जति बालुवाटारमा स्थायी समितिको बैठक भनेर बैठक थापेर, यसलाई यो शब्द मैले प्रयोग गरेँ, बैठक थापेर हामी बस्यौँ। अक्कल झुक्कल चाहिँ प्रधानमन्त्री त्यहाँ आउनुभयो, आफ्नो कुरा राख्नुभयो, अक्कल झुक्कल आउनुभयो, आफ्नो कुरा त्यहाँ राख्नुभयो। फेरि पनि कतिपय साथीहरूले केन्द्रीय कार्यालयमा बस्नुपर्छ, बैठक बालुवाटार किन बस्ने भनिरहनु भएको थियो। मलाई नाम खोल्न बाध्य नपार्नुहोस्, किनभनेदेखि चाहिँ यहाँले भने जस्तै बालुवाटारमै बैठक चाहिँ बसिराखेका बेलामा, बैठकको प्रक्रिया निरन्तर चलिराखेका बेलामा यहाँले भनेका परिघटनाहरू युवात्व रूपमा भए। त्यही आसपासमा विभिन्न पक्षहरूबाट भए, त्यो हामीले थाहा पायौँ, हामीलाई प्रत्यक्ष त्यो सूचना छ, जानकारी छ र भेटघाट भएका कुरा सम्बन्धित दलका अरू कुनै व्यक्तिहरूले पनि हामीलाई सूचना दिएका थिए। र पनि मैले विवेक भने नि, र पनि अहिले हामी आवेगमा आएर ल यही बेला हामी देखाइदिउँ भनेर गयौँ भनेदेखि देखाइदिनेको परिणाम के हुन्छ भने आफै चढेको पानी जहाज पुवाल पर्यो भने अर्कोलाई देखाइदिन्छु भन्दा आफू पनि डुबेर मरिन्छ। त्यस कारणले आवेगमा आउने होइन। यदि चाहिँ बहुमत पक्ष हो भनेदेखि बहुमत पक्ष त झन् चाहिँ विवेक प्रयोग गरेर पार्टी एकताको रक्षा गर्ने गरी भूमिका खेल्नु पर्यो नि त। त्यस कारणले एक दिन चाहिँ स्थायी समितिको बैठक थियो, हामीले बोलेर भन्यौँ, केही साथीहरूले चाहिँ बहुमतले निर्णय गरेर जानुपर्छ भन्नुभयो, अर्को अध्यक्षले बैठक चलाउनुहोस् भन्नुभयो। त्यहाँ चाहिँ अलि रसाकसी छलफल चलेको थियो, हामीले हुँदैन भन्यौँ, हुँदैन। र यो बहुमत साथीहरूको, स्थायी समितिका बहुमत साथीहरूको उपस्थित भेलाले पार्टी एकताको निम्ति फेरि अध्यक्षलाई जिम्मेवारी दियो भन्ने बाहेक अरू निर्णय नगरौँ। किनभने पार्टी एकता टुट्यो भने यो चाहिँ इतिहासमा हामीले फेरि चाहिँ तत्कालै हामीले यो सरकार यस्तो पोजिसन खोजेर पाइँदैन, बिग्रिहाल्छ। त्यस कारणले हामी त्यो आवेगमा आउन दिएनौँ, विवेक प्रयोग गऱ्यौँ। यहाँले भन्दै पनि, यहाँले भनेका कुरा हुँदाहुँदै पनि हामी चाहिँ यी कतिपय कुराहरू यस्तो बेलामा भए, चर्काचर्की हुँदा दुईटै पदबाट हट्नुहोस् भनेर एक दुईजना साथीहरू कसैले त्यहाँ बोल्नुभयो, प्रधानमन्त्रीले पनि झोकछुटे होला, दुईटै पदबाट हट्नुहोस् भनेपछि त मलाई त यिनीहरूले हटाउनु खोज्यो भन्नु पर्यो। उसो भए चाहिँ उहाँले आफ्नो बचाउको निम्ति कहीँ न कहीँ कतै न कतै केही चाहिँ हुन सक्छ नि त हैन, त्यसपछि गएर उहाँलाई पनि असुरक्षाको फिलिङ भयो होला। प्रधानमन्त्री भइसकेपछि राष्ट्रपति र प्रधानमन्त्री मिलेर कहिले सदन भङ्ग गर्ने कुरा, कहिले चाहिँ मध्यवर्तीतिर लाने कुरा, कहिले अरूसित मिलेर सरकार बनाउने कुरा के हो भन्ने कुरा अरूको पक्षलाई पनि असुरक्षाको फिलिङ भयो। त्यस कारण सबै कुराको गम्भीर समीक्षा भयो बिचमा। दुईजना अध्यक्षहरूले पनि समीक्षा गर्नुभयो र आखिरी चाहिँ हाम्रो झगडाले हामी अन्ततः एउटा मिलनबिन्दु खोजेनौँ भनेदेखि देश र सरकार, पार्टी सबै दुर्घटना हुन्छ। त्यस कारणले सहमतिको बिन्दु खोज्नुपर्छ भनेर टर्न हुनु चाहिँ राम्रो कुरा हो। भनेको वास्तविक धरातलसम्म फेरि फर्केर टेक्ने तयारी। अनि उहाँहरूले सुन्नुभयो। म अहिले पनि भने म व्यक्तिगत रूपमा किन खुसी छु भने उहाँहरूले सुन्नुभयो। उदाहरणको निम्ति म पनि जिल्ला गएको थिएँ, मैले 3टा जिल्लाका साथीहरूसित पिसमा भेटेँ, झन्डै चाहिँ 20-21वटा भेटघाट मैले गरेको छु। मैले लाइभमा त्यो कुरा उहाँहरूलाई ल्याएर सुनाएँ। एकजना पार्टी सदस्य पनि फुटको पक्षमा थिएन। अब एकाध केही साथीहरू तल चाहिँ पार्टीको जिम्मेवार निकायमा नभएका साथीहरू चाहिँ सडकमा जाने कुरा पनि भयो, तर त्यही पार्टीकै अर्को साथीसित चाहिँ मिटिङमा बस्दाखेरि फुटको कुरा गरेन उसले। अब त्यो कुरा हामीले चाहिँ जिम्मेवार नेताहरू, दुवैजना अध्यक्ष त्यसपछि जिम्मेवार नेताहरूलाई संस्थागत सामूहिक रूपमा भन्यौँ। कार्यकर्ताको चाहना, जनताको चाहना यस्तो छ, यदि यो पार्टी जनताको निम्ति गठित भएको पार्टी हो भनेदेखि जनता र कार्यकर्ता यो कुरा तपाईँले सुन्नुपर्छ भन्यो। उहाँहरूले सुन्नुभयो। मलाई व्यक्तिगत रूपमा हामी सबैलाई खुसी लाग्छ। अब जहाँसम्म विपक्षी दलसँग गरेको छलफल त परिस्थिति त्यति बेलाको परिस्थितिमा गरियो, अहिले परिस्थिति फरक भयो भनिदिँदा पुग्ला, अथवा नैतिक प्रश्नहरू उहाँका व्यक्तिगत बन्लान् होइन। तर जहाँसम्म
नेकपा एमाले भन्ने पार्टी दर्ता गरिएको, त्यस अनुरूप केही आफ्नै दलका कार्यकर्ताहरू चाहिँ छुट्टिएर अर्को दलको नाउँमा सङ्गठित भएको, यी विषयहरू अबको पार्टीका कमिटी बैठकहरूमा छलफल बहसका विषय बन्लान् अथवा ती पनि माइनर विषयका रूपमा स्थापित होला? अब यो पनि मिटिङमा उठेको हो, यो विषय स्थायी समितिको मिटिङमा निकै गम्भीरतापूर्वक उठेको विषय हो। स्थायी समितिको बैठक चलिराखेको बेलामा, निर्वाचन आयोगमा दल दर्ता गर्ने अवस्था पनि नभएको बेलामा, चुनावको प्रक्रिया पनि सुरुवात नभएको बेलामा जुन नेकपा एमाले दल दर्ता भयो, यो पृष्ठभूमि र सन्दर्भ किन भयो भन्ने प्रश्न त्यहाँ उठेको हो। दर्ता प्रक्रियामा कस्ता मान्छे भए? पक्कै पनि जुन रूपमा भए पनि यो पार्टीको एकता नचाहने तत्त्वहरूले जोसुकै हुन्, को सम्मान नभए, कसले भित्रमा भूमिका खेले, उनीहरू नै जानु। तर यो एकता मन नपरेका, एकता नसहेका, यो चाहिँ कम्युनिस्टको द्वितीयको सरकार झन्डै भएकोलाई यो बाटो रूपमा स्वीकार गर्न नसकेका वा एकदम निहित प्रकारको तुच्छ व्यक्तिको स्वार्थ भएका तत्त्वहरूले त्यस प्रकार प्रभोग गरेको अर्थमा मैले बुझ्छु। त्यो आवश्यक किन पर्यो? अहिले हुँदाखाँदाको भएको सरकार नचलाएर, आफूले गरेको पार्टी एकतालाई चाहिँ नजोगाएर अनि अर्कातिर चाहिँ हुडल्न पाडल्न हिँड्ने कुरा पनि कहीँ कतै सन्दर्भ मिल्छ र? त्यस कारणले त्यो चाहिँ जुन साथीले गरे पनि, जुन नियतले गरे पनि परिणाम चाहिँ त्यसले राम्रो देखाउँदैन, गर्दैन, सही थिएन, हुँदैन। त्यसो भएदेखि प्रधानमन्त्री केपी शर्मा ओलीको दुवै पदबाट राजीनामा मागिसकेपछि उहाँले यस बिचमा गरेका कुराहरू असुरक्षा महसुस भएका कारण गरिएका हुन् र अब पार्टी एकताका सन्दर्भमा प्रश्न उठ्दैन भनेर तपाईँहरू विश्वास गरेर स्थायी कमिटी प्रणालीभित्रैबाट जान सक्ने अवस्था अब चाहिँ बन्यो? अब प्रधानमन्त्रीलाई संस्थागत रूपमा नै बैठकमा एजेन्डा प्रस्तुत गरेर राजीनामाको माग गरिएको थिएन। मैले अस्ति पनि सायद यहाँलाई भनेर भनेको छु, प्रधानमन्त्रीको राजीनामा बारे भन्ने एजेन्डा छैन। सरकारको समीक्षा छ, कोभिडको समीक्षा छ, कोभिडको समीक्षा र कामबारे होइन। त्यसपछि त्यो बुँदा छैन। साथीहरूले बोल्दा राख्नु भएको हो स्थायी समितिमा। आफ्नो धारणा राख्दाखेरि केही साथीहरूले अघिल्लो दिनको प्रधानमन्त्रीको अभिव्यक्तिले, केही साथीहरूले एक पद एक जिम्मेवारी अनुरूप चाहिँ उहाँले मार्ग प्रशस्ति गर्नुपर्छ भनेर राख्नुभयो। केही साथीहरूले सिधै पदबाट चाहिँ उहाँले छोडेर सिधै राजीनामा दिनुपर्छ भनेर राख्नुभयो। अब त्यो वातावरण त्यस्तो बन्यो। प्रधानमन्त्री एक दिन पहिले बोलेको, उहाँले चाहिँ कता इङ्गित गरेर बोल्नुभएको, त्यसले साथीहरूलाई अलिअलि भावना पर्यो। त्यसपछि गएर चाहिँ अलिकति चाहिँ त्यो विषय अलिक प्रभोग भएर बैठकमा प्रवेश गर्यो। त्यसले चाहिँ त्यहाँबाट चाहिँ बैठक भाँडियो, सहज रूपमा बैठक अगाडि बढ्दै थियो, त्यहाँबाट भाँडिएर चाहिँ बल्ल ल्यान्डिङ हुन गइरहेको छ। त्यस कारणले मैले यहाँले भनेको कुरातिर म प्रवेश गर्न चाहेँ। एकप्रति अर्काको अविश्वास अलिक बढी बढेर गएको हो। अविश्वास बढेर गइसकेपछि आफ्नो रक्षाको निम्ति विभिन्न चाहिँ विङहरूसित चाहिँ भेटघाट गर्ने कुराहरू यो बिचमा भए, दुवै पक्षबाट भए। जब त्यहाँ दुईवटा धारणा देखिए पार्टीमा, दुवै पक्षहरूबाट सांसदहरू पनि कति हुन्छन् यसो छाम्ने, टकटक आफ्नो नाडी छाम्ने कति छन्, केन्द्रीय समिति कति छन्, त्यसपछि स्थायी समिति के स्थिति कसको ठ्याक्कै फाइनल हुँदाखेरि के हुन्छ भने जुन छाम्ने कामहरू भयो, त्यसले ठिकै ठान लयो। किनभने धेरै साथीहरूले विवेक प्रयोग गरे, आफ्नो पक्षधरता पनि प्रकट गरे। पार्टीमा पक्षधरता प्रकट गर्ने स्वाभाविक हो। फुटको पक्षमा कोही पनि भएन। सबैभन्दा ठुलो उपलब्धि त फुटाउने ल्याकत कोसँग रहेछ भनेर सम्बन्धित व्यक्तिहरूले पनि आफूलाई आफ्नो नाडी छाम्ने काम गरे हैन। किनभने फुटाउने पक्षमा अन्ततः चाहिँ जतापट्टि आफ्नो पक्षधरता प्रकट भए पनि पार्टी एकता जोगाउनुपर्छ भन्ने चाहिँ पार्टीको मूल भावना, मूल स्पिरिट चाहिँ पार्टीका साथीहरूको रह्यो। त्यसले पनि दुवैजना अध्यक्षलाई सोच्न बाध्य पार्यो। त्यसो भएदेखि नेपाल कम्युनिस्ट पार्टी, यो सरकार अनि समग्रमा नेपालको यो राजनीतिक व्यवस्था अब तत्कालका लागि दुर्घटनामा जाँदैन, जोखिममा पर्दैन भनेर ढुक्क हुन सकिन्छ? अब केही समस्याहरू त आउन सक्छन्, तर अब यो जुन प्रक्रियामा हामी प्रवेश गरेका छौँ, महाधिवेशन र महाधिवेशनबाट एउटा वैचारिक दृष्टिकोण, विचार अनुरूपको सङ्गठनात्मक प्रणाली र विचार सङ्गठन अनुरूपको कार्यक्रमको एउटा श्रृङ्खला व्यक्त नहुँदासम्म यो अहिलेकै अवस्थामा पार्टी टुटफुट विभाजनतिर जाँदैन। बरु चाहिँ अलिकति सरकारको समीक्षा, सरकार भनेको त्यही तहका सरकारको समीक्षा, कार्यविभाजन गरेर अलिकति बढी पार्टी र सरकारलाई जोड्ने गरी अलिकति चाहिँ अगाडि बढ्छ भन्ने कुरामा
हामी आशावादी पनि छौँ। गम्भीर समीक्षा पनि उहाँहरूले गर्नुभएको छ दुवैजना अध्यक्षले, र दुवैतिर प्रभोग गर्ने तत्त्वहरू पराजित भएका छन्। नेकपाले जितेको छ, जनताले जितेका छन्, देशभक्ति भावनाले जितेको छ, र नेपालमा संविधानमा लेखिएको समाजवाद ल्याउनुपर्छ भन्ने विचार दृष्टिकोणले जितेको छ। त्यसकारणले यो अहिले तत्काललाई खालि कुनै पदको बार्गेनिङको सङ्कटमोचन मात्रै हो कि भन्ने अर्थमा नभएर सिङ्गो देश दुर्घटना हुने कुराबाट बचेको अर्थमा हामी सबैले बुझ्नुपर्छ। नेकपालाई नजिकबाट हेर्ने विश्लेषकहरूले चाहिँ के भन्छन् भनेदेखि नेकपाभित्रको यो विवाद न त पदको बाँडफाँडको हो, न त नेताहरूका बीचको जुङ्गाको लडाइँ मात्रै हो। यो नेकपा भन्ने पार्टीको रूपमा चल्न नसकेको परिणति हो र तत्कालका लागि नेकपाको विवाद सरेको हो तर टरेको होइन। यो तहमा चाहिँ विश्लेषण भइरहेको छ। तपाईँ थोरै ती विश्लेषकसँग नजिक हुनुहुन्छ? म नजिक छु र यो सही हो। कम्युनिस्ट पार्टीमा डिबेटहरू भइरहन्छन्, इस्यु अनुसार डिबेट भइरहन्छन्, र अहिले अलिकति इस्यु अनुसारको डिबेट भन्दा पनि अलिक पद केन्द्रित जस्तो डिबेट बाहिर देखा पर्यो। अब नेकपाका अहिलेका सिनियर नेताहरू अथवा दुवै अध्यक्षले जतिसुकै तर्क गरे पनि वा सिनियर सचिवालयका नेताहरूले पूर्व प्रधानमन्त्रीले जतिसुकै वैचारिक भनेर तर्क गरे पनि जनताले के बुझे भनेदेखि बाहिर आम रूपमा के देखियो होइन भनेदेखि यो पदकै निम्ति उहाँहरूको कुरा नमिलेर यो प्रकट भएको हो। किनभने राजीनामा दिन्न भन्ने फुटाउने क्रियाकारी गर्नेले पनि त्यही पद पदकै कुरा चाहिँ जब त्यो बुझाइ भइसकेपछि अब पद होइन विचार र दृष्टिकोणको बहसको कुरातिर लैजानुपर्छ भनेर हामीले भनेका छौँ। विचार र एउटा दृष्टिकोणमा बहस गर्नु फेरि सम्भावित चाहिँ तपाईँको भोलिको विकासको निम्ति आवश्यकता हुन्छ। त्यसकारणले अहिलेलाई यो टरेको छ। हामी एउटा गोरेटो खनेका छौँ र त्यो गोरेटोबाट हामी चाहिँ एउटा उच्च प्रकारको बहस, स्वच्छ प्रकारको बहस, उच्च स्वच्छ बहस हुँदै हामीले संविधानमा लेखेको समाजवादी प्रणाली ल्याउनुको निम्ति त्यसका चाहिँ अवयवहरू के हुन्छन् भनेर अलिकति चाहिँ एउटा ग्रेट बहसको चाहिँ हामीले एउटा प्रक्रियाको सुरुवात गर्ने यसले एउटा सहज वातावरण चाहिँ बनाएको छ। अब त नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यहाँभित्रका समझदारीहरूलाई जुन स्तरमा दुई अध्यक्षले समझदारी गरेर यतिन्जेलको यात्रा त तय भयो नि, बिचमा अहिले आएर खटपट परेको हो। अगाडिका खटपटहरू थिए होलान्, आन्तरिक रूपमा थिए, बाहिर निस्केन। तर अब तपाईँहरू महाधिवेशनको मितिसहितको एउटा निर्णय गरेर गृह कार्यमा लाग्दै हुनुहुन्छ। महाधिवेशनलाई सबैभन्दा धेरै प्रभावित पार्ने चाहिँ अब जबजकि 21औं शताब्दीको जनवाद भनेर चाहिँ बहस उठ्छ। केही समय अगाडि पनि प्रधानमन्त्री पनि पार्टी अध्यक्ष पनि एक्लै बन्नुहोस् अथवा प्रधानमन्त्री बन्नुहोस् तर जबजलाई मान्ने गरी भनेर ठुलै ठाउँबाट प्रस्ताव आयो भनेर पनि एकजना अध्यक्षले सार्वजनिक गर्नु होइन। अब चाहिँ तपाईँहरूको मेन विवादको सङ्कटको घडी चाहिँ अब सुरु हुन्छ कि जस्तो पनि देखिन्छ मलाई चाहिँ वैचारिक हिसाबले? मलाई त्यस्तो लाग्दैन। एकजना स्नातकोत्तरमा भर्ना भएको विद्यार्थी +2 मा फेरि भर्ना हुन जाँदैन। +2 पास भइसकिकन ऊ स्नातकोत्तर पुगेको छ। मैले भन्न खोजेको कुरा के हो भने बहुदलीय जनवाद र 21औं शताब्दीको जनवाद हिजो त्यो बेलामा सही थिए। आफ्नो कालखण्डमा कार्यकालमा त्यसले राम्रो काम गरे। हामीले इतिहासमा त्यसको समीक्षा गर्दा त्यसलाई सम्मान गर्नुपर्छ। त्यसको प्रतिपादकप्रति हामी ऋणी हुनुपर्छ, आभारी हामी हुनुपर्छ। तर जाने भनेको त अगाडि हो नि। हामी राजतन्त्रको अन्त गऱ्यौँ, प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याइसक्यौँ। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर अब अगाडि पो बढ्ने होला त। अब फेरि चाहिँ उही प्रकृतिको जनवाद भन्ने त्यति बेलै हामीले त्यसो भए तपाईँको विश्वास एउटा उच्च स्तरबाट तपाईँको सोच चाहिँ न पुरानो नेकपा एमाले चाहिँ जबजतिर फर्किने कोसिस गर्छ, न पुरानो नेकपा माओवादी पक्षधरहरू 21औं शताब्दीको जनवाद भनेर बस्छ। अब त 22औं शताब्दीको नजिकतिर पनि पुग्यो। अब कस्तो जनवाद भन्ने कुरा पनि त्यतातिर सोचिन्छ। तपाईँको अगाडि बढ्ने हो। मैले प्रश्न भनिसकेँ, हामी अगाडि बढ्ने हो। त्योभन्दा धेरै अगाडि बढिसक्यौँ हामीले। मदन भण्डारीजीले ल्याउनु भएको बहुदलीय जनवाद त्यो बेला कम्युनिस्ट पार्टी भनेको प्रतिस्पर्धा गरेर लोकतान्त्रिक प्रणाली ग्रहण गरेर जाने प्रणालीमा जाने हो। यो कार्यक्रम सहित हामी जान चाहन्छौँ भनेर प्रस्तुत गरेको विचार हो। संसदीय प्रतिस्पर्धामा भाग लिएरै आफ्ना माओवादीले भनेको चाहिँ 21औं शताब्दीको जनवाद भन्ने कुरा पनि हामीले चाहिँ यो राजतन्त्रको अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएर हामी यो प्रणालीमा प्रवेश गर्ने हो भन्नुको निम्ति भनिएको विचार हो। हामी त्यहाँ त पुगिसक्यो।
फरक फरक तरिकाले पुग्यो। यसरी पुग्छौँ भनेर बनाएको चाहिँ गोरेटो भन्दा अलिअलि घुमाउरो बाटो हिँडेर फरक फरक ढङ्गले हामी दुईटै चाहिँ पृष्ठभूमिका साथीहरू त्यहाँ पुग्यौँ भने अब त्यहाँबाट फेरि त्यही गोरेटोबाट पछि फर्किने हामी अगाडि बढ्ने हो नि। त्यस कारणले दुईटा तर्क छ। त्यसो भए ढुक्क के भएर बस्यो? त्यो गलत थियो भन्न कसैले भन्छ भने पनि सही थिएन। त्यो बेला त्यही थियो, त्यही सही थियो, तिनै विचार ठिक थिए। तर हामी तिनै विचारको जगबाट हामी यहाँ पुग्यौँ भने यहाँबाट त अगाडि बढ्ने हो नि। अगाडि बढ्ने भनेको त हामीले संविधानमा लेखेको समाजवाद। त्यसो भएदेखि अब महाधिवेशनका लागि राजनीति गर्ने, आफ्ना पक्षमा जनमत बढी पार्नका लागि प्रयत्न गर्ने माध्यम चाहिँ जनताको बहुदलीय जनवाद वा 21औं शताब्दीको जनवाद लाग्छ। पार्टीको चाहिँ औपचारिक विचार अब त्यो हुँदैन। नेकपाले समाजवादमा पुग्नको निम्ति कस्ता कस्ता कार्यक्रम लिएर जाने भन्नेमा डिबेट हाम्रो हुनसक्छ, हुनु पनि पर्छ, बहस पनि हुनुपर्छ। विगतका हाम्रा चाहिँ पृष्ठभूमिका वैचारिक मान्यताहरूलाई हामीले सम्मान गर्नुपर्छ। माओवादी पृष्ठभूमिका साथीहरूले बहुदलीय जनवादी विचारबाट प्रसिद्ध भएको साथीहरूलाई सम्मान गर्नुपर्छ भने एमाले पृष्ठभूमिका साथीहरूले जनताको जनवादबाट प्रसिद्ध भएको साथीहरूलाई सम्मान गर्नुपर्छ। र हामी एकै ठाउँ बसेर अब जाने समाजवाद, समाजवादमा जानुको निम्ति कस्ता कस्ता कार्यक्रम हामीले ल्याउनुपर्छ भन्ने बारेमा हाम्रा डिबेट छलफलहरू हुन सक्छन्। त्यसलाई प्राप्त गर्ने विधिका विधिहरू, तरिकाहरू, दृष्टिकोणहरू हुन सक्छ। अब त्यसो भएदेखि निर्विवाद भनेको पार्टीसँगै नै हिँड्दैन कि स्तरको विवाद भने मैले बहसको विवादलाई भनिनँ। त्यो विवाद नबुकिकन अब महाधिवेशनसम्म चाहिँ पुग्छ भनेर ढुक्क हुन सक्नुहुन्छ? अब ढुक्क हुनुपर्छ र सकिन्छ। किनभने माओले एकपटक भन्नुभएको थियो सङ्कट परे जनतामा जानु, अप्ठ्यारो परे जनतामा जानु। त्यो कुरा अहिले नेकपाको लागि पनि निकै सान्दर्भिक छ। अप्ठ्यारो पर्यो, सङ्कट परे जनताको कुरा सुन्ने हो। जनताले नफुट भन्छ, जनताले अझ बढी जनपक्षीय काम गर, अझ बढी बलियो बन, अझ बढी छरिएका कम्युनिस्ट पार्टीले पनि ल्याएर केन्द्रीकरण गर र जनताको पक्षमा काम गर भन्ने छ नि त्यो जनताको जनमत अहिले। त्यस कारण त्यो जनमत सुनेर नै अगाडि बढ्नु आज अबका नेताहरूको, नेकपाका नेताहरूको आवश्यकता हो। त्यसो भएर मलाई जहाँसम्म लाग्छ जनताको निम्ति यी पार्टी हुन् भनेदेखि पार्टीले जनताको कुरा सुन्नुपर्छ। अब जनताको भनेको त अहिलेका लागि महाधिवेशनसम्म जाउन्जेलका लागि त कार्यकर्ताहरू गाउँ-गाउँबाट आउने कार्यकर्ताहरू नै गाउँबाट जनताको आवाजको वार्डबाट निर्वाचित भएर आउँछन्। निर्वाचित भएर आएका कार्यकर्ताको चेनमा, पिरामिडीय ढाँचामा निर्वाचित हुँदै हुँदै अर्को निकाय, फेरि त्यहाँबाट निर्वाचित, फेरि त्यहाँ निर्वाचित भएर रिप्रेजेन्टेटिभ सिस्टममा हामीले एउटा संरचना बनाउँछौँ। अब चाहिँ स्थायी हुन्छ। अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायित्वको अहिलेको आधारको खोजी गर्दाखेरि यसो हेर्दाखेरि नेताहरूको व्यवस्थापन देखियो कि अब महाधिवेशनमा पद सीमित, प्रतिस्पर्धीहरू धेरै र एकता पार्टीको भइसकेको रहन्छ भन्ने कुरा केही दिन अगाडिका तपाईँले भनेको जस्तो समर्थनमा निस्केका अथवा तिनै एकतिर समर्थन गर्दा अर्कोतिर अस्वाभाविक विरोधमा उत्रेकाहरूले के देखाउँछन् भनेदेखि पार्टी एकता भएको रहेनछ। नेताहरूको सम्मान गर्ने कल्चर नेता भइसकेका कार्यकर्ताहरूले पनि जानेका रहेनछन्, त्यो सभ्यता सिकेका रहेनछन् भन्ने देखिँदैछ। त्यसो भएदेखि अब महाधिवेशनमा त्यो सौहार्दपूर्ण वातावरणको महाधिवेशन अनि एउटा सिङ्गल नेतृत्व, त्यसपछि सारा पार्टी एक हुने अवस्थाको निर्माणका लागि खालि विपक्षी काङ्ग्रेसले गर्ने जस्तै चुनावी प्रक्रियाहरूले त्यो परिस्थिति निर्माण होला अथवा तपाईँहरूमा केही कुराहरूको व्यवस्थापन जरुरी छ भन्ने लाग्छ? अब लोकतन्त्र मैले बुझेअनुसार दुई प्रकारका हुन्छन्। एउटा औपचारिक लोकतन्त्र हुन्छ, खालि गणित मात्रै प्रयोग गर्ने र औपचारिकता दिने। अब अर्को चाहिँ वास्तविक लोकतन्त्र हुन्छ, गणित मात्रै होइन, पार्टीभित्रका प्रवृत्ति र विचारहरूलाई स्वच्छतापूर्वक चलखेल गर्न दिने। मैले फेरि माओकै उदाहरण लिएँ, सबै बिरुवाहरूलाई प्रतिस्पर्धा गर्न दिने फुलबारीमा, अनि त्यो विधि चाहिँ वास्तविक लोकतन्त्र हो। अब पार्टीभित्र हामीले निकै स्वच्छतापूर्वक कसको पक्षमा को उभियो भनेर होइन, कसको क्षमता, कसको लगानी, कसको योगदान कति हो भन्ने आधारमा हामीले अलिकति चाहिँ कार्यकर्ताको मूल्याङ्कन गर्ने अलिक फरक प्रकृतिको हाम्रै विशेषताको लोकतन्त्रको अभ्यास पार्टीभित्र गर्नुपर्छ। त्यसरी गइयो भनेदेखि महाधिवेशन चाहिँ स्वच्छ महाधिवेशनको रूपमा हामीले त्यसलाई ल्यान्डिङ गर्न सक्छौँ। महाधिवेशनमा पुग्नु अगाडि वा पुगिसकेपछि फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपामा विभाजनकै स्तरको बहस सुन्नुपर्ने छैन? अब यो अलिअलि चाहिँ कहिलेकाहीँ ठाकठुक हुन्छ, हेर्नुहोस्, हुन दिनुपर्छ। होइन, ठाकठुकलाई त विवाद होइन, अब ठाकठुकलाई मलाई जहाँसम्म लाग्छ चाहिँ त्यसको म्यानेज अब हुन्छ। किनभने धेरै नेताहरू छन् यहाँ, धेरै नेताहरू जनताको बिचबाट खारिएर आएका छन्, धेरै पटक फुटेको पृष्ठभूमि छ, फुटेको तिता अनुभूतिहरू छन्।
र इतिहासको लामो कालखण्डमा फुट्दै जुट्दै आएको लामो पृष्ठभूमिका नेताहरूको एउटा चेन पनि यहाँ भएको हुँदाखेरि यी समस्याहरूलाई चाहिँ सम्हालेर लिएर जान्छन् भन्ने कुरामा म आशावादी छु। आशा, तपाईँको आशा धेरै बिरालाहरू भएकाले मुसा मरेन भन्ने परिस्थिति निर्माण नहोस्। तपाईँको यो एउटा पवित्र आशा चाहिँ विश्वासमा परिणत गर्ने स्तरमा जाओस्, नेकपा एक रहोस्। यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले पनि मेरा आफ्नो केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा यहाँप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद। दर्शकबिन तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।